नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता। कार्यक्रम स्थानीय सरकारमा हामी स्थानीय जनप्रतिनिधिहरूसँग कुराकानी गर्ने गर्छौं। आज हामी कार्यक्रम स्थानीय सरकारमा ललितपुर गुदबारी नगरपालिकाका मेयर गजेन्द्र महर्जनसँग कुराकानी गर्नेछौं। उहाँ जनप्रतिनिधि भएर आउनु भएको 4 वर्ष बितिसकेको छ। 4 वर्षको यो समयमा उहाँले जनताको घरमा जाँदाखेरि जुन एउटा वाचा, जुन प्रतिबद्धता जनाउनु भएको थियो, चुनावी एजेन्डा अनुसार ती घोषणा पत्रमा लेखिएका थिए ती सुन्दर शब्दहरू, ती शब्दहरू कतिको पूरा भए, उहाँले जुन कुराहरू प्राथमिकतामा राख्नु भएको थियो नागरिकको सवालमा ती एजेन्डाहरू कतिको कार्यान्वयन भए र 4 वर्षमा नगरपालिका भित्र भएका नयाँ परिवर्तनहरू लगायतका सुख, शान्ति, समृद्धि, विकास, शिक्षा, स्वास्थ्य, पर्यटन, शिक्षा यावत विषयमा रहेर आज हामी विशेष कुराकानी गर्नेछौँ कार्यक्रम स्थानीय सरकारमा। र कोरोनाको कहर छ, त्यसले गर्दाखेरि हामीले हाम्रा अतिथिलाई स्टुडियोमा बोलाएर कुराकानी गर्ने गर्थ्यौँ, तर कोरोनाको कहरले गर्दाखेरि निषेधाज्ञा जारी छ। त्यसले गर्दाखेरि हामीले जुमबाट कुराकानी गर्दै आइरहेका छौँ र यहाँहरू सबैलाई यति बेला बिजनेस प्लस टेलिभिजन हेरिरहनु भएका दर्शकहरूलाई घरमै बस्नको लागि अनुरोध गर्न चाहन्छु, किनभने स्वास्थ्य नै ठुलो कुरा हो र सरकारले पनि निषेधाज्ञा जारी गरेको छ। घरमै बसेर आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। र अब भने हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। यति बेला जुममा हामीसँग मेयर साहब गजेन्द्र महर्जन, उहाँ गोदाबारी नगरपालिकाका मेयर हुनुहुन्छ, हामीसँग जोडिसक्नु भएको छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्दछु। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम स्थानीय सरकारमा। धन्यवाद। हजुर आराम हुनुहुन्छ मेयर साहब? के छ खबर यहाँको? एकदम अहिले कोरोनाको कहर छ। अब आराम भन्दा पनि अब देशदेखि लिएर सबै ठाउँमा समस्या छन्। अब समस्या बावजुद पनि हामी यो समस्यालाई अब समाधान गर्नतर्फ हामी सबै अग्रसर लाग्नुपर्छ। त्यसको लागि सबै लागिरहेका छौँ। कोरोनाको कहरमा घरमै बस्ने भन्दा पनि नागरिकलाई कसरी सेवा सुविधा दिने यो स्वास्थ्यको कुराहरू जुन भइरहेको छ, यो सङ्क्रमणबाट कसरी बस्ने, कसरी जिताउने भन्ने तपाईँ त्यो अभियानमा लागेको छु भन्नुभयो। के गर्दै हुनुहुन्छ आजभोलि? एकदमै अहिले यो जुन चाहिँ कोभिड यो दोस्रो भेरिएन्ट जुन आएको छ, त्यसले गर्दा हाम्रो नेपालमा विशेष गरेर इन्डियाबाट जुन चाहिँ यो यहाँको जुन खुल्ला सिमानाको कारणले नेपालमा जुन चाहिँ यो यति चाहिँ छिटो रूपमा चाहिँ नेपालमा फैलियो, जसको तयारी हामीसँग थिएन, सम्पूर्ण देशमै थिएन। तरै पनि यसका बावजुद पनि हामीले गर्न सक्ने, जस्तै अहिले हाम्रो हस्पिटलको चाहिँ जुन चाहिँ तयारी, आइसोलेसन वार्डहरू, र यो तयारी गर्दै पनि तपाईँको अक्सिजनको अभाव, आइसियु बेडको अभाव, जुन चाहिँ भेन्टिलेटरको अभाव छ, त्यसका बावजुद पनि हामीले गर्न सक्ने, जस्तै आइसियु यो अक्सिजन सहितको 50 बेडको जुन चाहिँ हामीले आइसोलेसन वार्ड बनाएका छौँ भने 20 बेडको चाहिँ हामीले एसडियु सञ्चालन गरेका छौँ र लेप्रोसी हस्पिटलमा पनि 15 बेडको चाहिँ एसडियु हाम्रो सञ्चालन भएको छ। जसले गर्दा आम नागरिकलाई हामीले सचेत गराएर कमसेकम यो समयमा अत्यावश्यक काममा बाहिर ननिस्कन हामी विभिन्न चाहिँ प्रचार प्रसार हामीले गरेका छौँ भने र तत्काल भएका बिरामीहरूलाई हामीले चाहिँ अथवा चाहिँ कुनै कोभिड सङ्क्रमितलाई हामीले चाहिँ तत्काल हामीले रेस्पोन्स गर्ने र यो चाहिँ जुन चाहिँ पिसिआर टेस्ट गर्ने, एन्टिजेन टेस्ट गर्ने कुरालाई हामीले निरन्तर रूपमा गरिरहेका छौँ। अहिले समग्र रूपमा यस्तो चाहिँ हामीले चाहिँ परिस्थितिका बावजुद पनि हामीले यसलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ सकिरहेको अवस्था छैन। तैपनि अब पहिलेको दाजुमा अलिकति अहिले कमी आएको छ। यसमा चाहिँ आम नागरिकको पनि जुन सचेतना छन् र हामीले गर्नुपर्ने आवश्यक स्वास्थ्यका मापदण्डलाई हामी चाहिँ कायम गर्न चाहिँ लागि परेका छौँ। यसको लागि तपाईँले कति बजेट छुट्याउनु भएको छ? नगरपालिकाले छुट्याएको छ? यसमा हामीले गत वर्षको जुन चाहिँ पहिलो जुन कोभिड-19 को जुन चाहिँ स्थिति आइसकेपछि हामीले 77-78 को जुन बजेटमा हामीले करिब चाहिँ विपद व्यवस्थापन भन्ने चाहिँ हामीले करिब 3 करोड बजेट छुट्याएका थियौँ। र त्यसमा चाहिँ 3 करोड चाहिँ विपद व्यवस्थापन, यस्तै चाहिँ कुनै चाहिँ समस्या आइपरेको खण्डमा त्यसलाई चाहिँ परिचालन गर्ने भनेर, अर्को चाहिँ हामीले चाहिँ बजारबारी चापागाउँ हस्पिटललाई 2 करोड हामीले बजेट व्यवस्थापन गऱ्यौँ। अहिले त्यो जुन हामीले बजेट व्यवस्थापन गरेको कारणले पनि हामीले चाहिँ बजारबारी चापागाउँ हस्पिटलमा आम नागरिकलाई चाहिँ सेवा दिन हामीले चाहिँ सहज भएको अवस्था छ भने अन्य स्वास्थ्य क्षेत्रमा करिब हामीले 1 करोड भनेपछि 3 करोड विपद व्यवस्थापन र 3 करोड चाहिँ स्वास्थ्यमा हामीले लगानी गरेर अहिले
हामीले काम गर्न सजिलो भएको छ। जहाँसम्म हामीले चाहिँ पूर्व तयारी हामी नगरेको भए यो समयमा धेरै अप्ठ्यारो हुनेछ। र तैपनि अहिले हामी चाहिँ हामीले जुन चाहिँ आइसोलेसन र बजारी हस्पिटलमा जुन चाहिँ स्वास्थ्य उपचार गर्नुभएका आम चाहिँ नगरवासीहरूलाई अथवा चाहिँ त्यहाँका सङ्क्रमितहरूलाई चाहिँ हामीले निःशुल्क औषधि उपचार र निःशुल्क चाहिँ हामीले खानाको व्यवस्थापन गरेका सङ्क्रमितको अवस्था के छ? सङ्क्रमित अहिले चाहिँ हाम्रो टोटल नगरपालिकाभरिमा तपाईँको करिब 760जना सङ्क्रमित अहिलेसम्म परेको छ भने करिब चाहिँ 15 देखि 20 जनाको चाहिँ हाम्रो चाहिँ नगरवासीहरूको मृत्यु पनि भइसकेको अवस्था छ। अहिले हाम्रो बजारबारी चापागाउँ हस्पिटलमा र बजारबारी आइसोलेसनमा पहिलेको दाजुभन्दा अहिले चाहिँ बिरामीहरूको सङ्ख्या कमी आएको छ। क्रमश रूपमा हाम्रो स्वास्थ्य शाखा बजारबारी चापागाउँ हस्पिटलका सम्पूर्ण चिकित्सक कर्मीहरू लगायत चाहिँ आम चाहिँ हाम्रो नगरपालिकाका जनप्रतिनिधिको लागिपरेका छन्। त्यसको कारणले पनि अहिले हामी चाहिँ केही मात्रामा हामीले कन्ट्रोल गर्न सक्छौँ। कोरोना रोकथाम तथा नियन्त्रणको लागि चुनौती चाहिँ के छन् अहिले? पहिलो चुनौती हामीसँग पर्याप्त मात्रामा जुन चाहिँ हस्पिटलको व्यवस्थापन त्यसमा विशेष गरेर अहिले तत्कालीन अहिलेको यो जुन कोभिड भेरिएन्ट छ जसमा चाहिँ हस्पिटलको चाहिँ पूर्वाधारकै समस्या छ। तत्कालीन चाहिँ अहिले यसको चाहिँ लक्षण चाहिँ तपाईँको तुरुन्तै सास फेर्न गाह्रो छ, जसको कारणले अक्सिजन लगायत आइसियुको तुरुन्तै व्यवस्थापन गर्न नसकेको कारणले पनि हाम्रा केही नागरिकहरू चाहिँ नगरवासीहरूले चाहिँ मृत्युवरण गर्नु परेको अवस्था छ। त्यसकारण पहिलो चुनौती त यो नै छ। दोस्रो चुनौती चाहिँ आम नगरवासीहरूलाई हामीले चाहिँ पटक हामीले भन्ने गरेका छौँ कि जुन अत्यावश्यक काम बाहिर ननिस्कन हामीले अनुरोध गरेका छौँ र स्वास्थ्य मापदण्डलाई हामीले ख्याल गर्नु होला, स्वास्थ्य मापदण्ड कायम गर्नु होला भन्ने कुरा चाहिँ हामीले भौतिक दूरीलाई चाहिँ जुन चाहिँ हामीले चाहिँ आह्वान गरेका छौँ। त्यसमा पनि अलिकति नागरिकहरूमा अलिकति चेतनाको कमी अथवा चाहिँ नागरिकहरूले त्यो लापरवाही कारणले पनि अलिकति सङ्क्रमित बढ्नमा मद्दत पुग्छ। त्यस कारण हामीले तैपनि यसलाई चाहिँ माइकिङ गर्ने लगायत विभिन्न माध्यमबाट चाहिँ सचेतना अपनाउने काम गरिरहेको छ। अहिलेको चुनौती चाहिँ अहिले यही नै छ। अब नागरिकहरूलाई सचेतना जगाउने कार्यक्रमहरू गर्नुपर्ने छ भन्ने कुरा गर्नुभयो यहाँले। अहिले निषेधाज्ञा पनि जारी छ। निषेधाज्ञामा त नागरिकहरूलाई समस्याहरू धेरै कुराहरू अभाव हुनसक्छ, खाद्य लगायतका औषधिहरू ज्येष्ठ नागरिकहरूको लागि होइन, बालबालिकाहरूको लागि। यसमा चाहिँ कसरी व्यवस्थापन मिलाउनु भएको छ? यसमा चाहिँ अहिले अब हाम्रो 10 बजेसम्म खाद्यान्न पसल लगायत तरकारी पसलहरूको चाहिँ नेबाटोमा हामीले खोलेका छौँ। दोस्रो कुरा चाहिँ अब यो चाहिँ औषधिजन्य चाहिँ मेडिकलहरू औषधिजन्य पसलहरूलाई हामी चाहिँ 24 घण्टा हामीले खुलाएका छौँ। र हामीले चाहिँ आम नगरवासीले के भन्ने गरेका छौँ भने कमसेकम तपाईँको कुनै खाद्यान्न वस्तु अथवा चाहिँ कुनै ठाउँमा तपाईँको चाहिँ जानुपर्ने अवस्था कुनै छ भने नगरपालिकाले सम्पर्क गर्नु होला। हटलाइनदेखि लिएर हामीले चाहिँ विभिन्न व्यवस्थापन पनि गरेका छौँ। त्यसकारण चाहिँ नगरवासीलाई आउने कुनै पनि समस्यालाई हामी तत्काल सम्बन्ध हुँदै हामी चाहिँ विभिन्न माध्यमबाट हामी चाहिँ सम्पर्कको नम्बरहरू दिने र नगरपालिका मेरो र उपमेयर साहबको दुवैजनाको हामीले नम्बरहरू दिएका छौँ। र कोही बिरामी भएको खण्डमा तत्कालै हामीले एम्बुलेन्सको व्यवस्थापन 2टा एम्बुलेन्स कोभिड डेडिकेटेड एम्बुलेन्स हामीले 2टा व्यवस्थापन गरेका छौँ। त्यसकारण हामीले अब सबै कुरा चाहिँ तत्कालै हामीले सरकारपूर्वक चाहिँ अगाडि बढाउन सकिँदैन। हाम्रो चाहिँ स्रोतको चाहिँ कमी कमजोरी कारण तैपनि हामीले चाहिँ थोरै स्रोतलाई पनि हामीले म्यानेज गर्न चाहिँ सफल भइरहेका छ। र आम चाहिँ नगरवासीहरूलाई कुनै समस्या भयो भने हामीले हटलाइन मार्फत उहाँलाई चाहिँ अब घरमै पुर्याउने अथवा घरमै चाहिँ हामीले जाने कुरादेखि सबै कुरा चाहिँ हाम्रो आन्तरिक रूपमा हामीले गर्छौँ। अब नगरपालिकाले यो सङ्क्रमितहरूको उपचार जसरी गरिरहेको छन्, अहिले धेरै समाचारहरू आइरहेका छन्, आइसोलेसनको अभाव, बेडको अभाव, भनौँ न अक्सिजनको अभाव भनेर। नगरपालिकामा त्यस्तो समस्या छ कि छैन? बिरामी भइसकेपछि सङ्क्रमितले सहज तरिकाले उपचार गर्न पाउनु भएको छ कि छैन? के छ त्यो पाटो पनि हेऱ्यौँ। यसमा चाहिँ कस्तो छ भने हामीले मैले अघि पनि भने तपाईँलाई हामी कहाँ 20 बेड चाहिँ हाम्रो चाहिँ एसडियू सहितको चाहिँ मिनी आइसियू बराबर हो। त्यो नेपाल सरकारले सहयोग गरेको थियो। एसडियूमा हामीले चाहिँ करिब हामीले चाहिँ 15जनादेखि 17जनासम्म पनि हामीले भर्ना गऱ्यौँ। र साधारण बिरामीलाई चाहिँ हामीले आइसोलेसन कक्ष जुन चाहिँ एउटा चाहिँ हामीले एउटा चाहिँ ब्याङ्केटले हामीले लिएका छौँ। त्यहाँ करिब चाहिँ हामीले मासिक रूपमा चाहिँ 2.5 लाख तिरेर हामीले 50 बेडको आइसोलेसन राखेका छौँ। तत्कालै हामीले चाहिँ त्यहाँ आइसियूमा राख्नुपर्ने बिरामीलाई हामी त्यहाँबाट रिफर गर्छौँ। कुनै हाम्रो नगरवासीहरू चाहिँ पनि कस्तो समस्या आयो भने चाहिँ हामीले तत्कालै आइसियू हामीले खोज्न नसक्दाखेरि पनि 4-5 जना चाहिँ हाम्रो चाहिँ नगरवासीहरूको मृत्यु भएको अवस्था छ।
हामीले एसडियूमा चाहिँ राख्यौँ, हाम्रो हस्पिटलमा चाहिँ राख्यौँ, तर हाम्रो आइसियू हामीले चाहिँ तत्काल चाहिँ हामीले दिन नसक्दाखेरि अन्य हस्पिटलमा रिफर गर्नु 2-4 दिन लाग्दाखेरि पनि मृत्यु भएको अवस्था थियो। त्यसकारण हामीले चाहिँ हाम्रो चाहिँ लेभलबाट सक्ने, हाम्रो चाहिँ चिकित्सा कर्मीबाट सकिने चाहिँ हामीले चाहिँ हाम्रो हस्पिटलमा गरेका छौँ भने साधारण बिरामीलाई अक्सिजन मात्र राखेर सुनेर चाहिँ हामीले आइसोलेसन वार्डमा हामी यो पार्टी प्यालेस ब्ल्याङ्केट लिएका छौँ। त्यहाँ चाहिँ अक्सिजन सहितको व्यवस्थापन हामीले गरेका छौँ। मुख्यतया चाहिँ समस्या तपाईँको आइसियू कारणले नै अब हुन त तपाईँलाई पनि थाहा नै होला, अब हामी सबैलाई थाहा छ देशभरि नै यो चाहिँ अक्सिजन आइसियू र बेडको कारणले नै धेरै नागरिकको ज्यान गएको छ। त्यस कारण हामीले सकेको हाम्रो चाहिँ हस्पिटलले भ्याएको चाहिँ हामीले गरिरहेको छ। त्योभन्दा माथिल्लो लेभलको आइसियूलाई चाहिँ आवश्यकता भएको अवस्थामा चाहिँ हामीले चाहिँ पाटन हस्पिटल, मेगा हस्पिटल, मेडिसिटी लगायत चाहिँ सुमेर हस्पिटल, अल्का हस्पिटलमा हामीले अब धेरै सङ्क्रमितहरू होम आइसोलेसनमा पनि बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ कसरी उपचार भइरहेछ, के छ? यसमा चाहिँ हामी स्वास्थ्यको चाहिँ 12% हामीले 2 जना तोकेका छौँ। एकजना हस्पिटलबाट, एकजना चाहिँ हाम्रो स्वास्थ्य शाखाबाट र दैनिक रूपमा हाम्रो चाहिँ जुन चाहिँ स्वास्थ्य मन्त्रालयबाट चाहिँ हामीलाई जुन चाहिँ दैनिक रूपमा चाहिँ हाम्रो अपडेट हुन्छ, त्यो अपडेट भएकोलाई चाहिँ हामी चाहिँ हाम्रो नगर स्वास्थ्य शाखा मार्फत दैनिक रूपमा चाहिँ त्यो फोन नम्बरको आधारमा उहाँको होम आइसोलेसनमा बस्ने आम बिरामीहरूको सङ्क्रमितहरूलाई हामीले दैनिक रूपमा चाहिँ सम्पर्क गर्न उहाँको अवस्था के छ सबै कुरा बुझेर अब तत्काल चाहिँ हस्पिटल लैजानु पर्ने हामीले हस्पिटलको चाहिँ सेवा दिने अथवा आइसोलेसनमा बस्न चाहनेलाई आइसोलेसनमा राख्ने र त्यस्तो केही चाहिँ समस्या नभएकोलाई हामी चाहिँ काउन्सिलिङ गरेर घरमै आइसोलेसन बस्नको लागि हामी स्वास्थ्य शाखा मार्फत त्यो कामहरू गरेको। कति जति निको भएका छन् यसरी होम आइसोलेसनमा बसेका सङ्क्रमित बिरामीहरू निको हुनेको सङ्ख्या के छ? आजभोलिको तथ्याङ्क हेर्ने हो भने निको भएका छन् कि छैनन्, कति दिनमा निको भएका छन्? हामीले काउन्सिल मार्फत पनि धेरै बिरामी सङ्क्रमित चाहिँ निको भएको चाहिँ हामी पाएको छौँ। करिब हामी कहाँ 761 जना अहिले सङ्क्रमित भएको अवस्थामा भने हाम्रो चाहिँ तपाईँको चाहिँ 500 देखि 600 को हाराहारीमा निको भइसकेको अवस्था। उहाँ चाहिँ घरमै बसेर होम आइसोलेसनमै बसेर उहाँहरू चाहिँ निको हुनुभएको छ र उहाँलाई चाहिँ हामी नियमित रूपमा हामी चाहिँ स्वास्थ्य शाखामा स्वास्थ्य शाखामा उहाँहरूको चाहिँ बुझेर अब एउटा चाहिँ समस्या कस्तो छ भने कोभिड पोजिटिभ भइसकेपछि जुन चाहिँ एउटा चाहिँ 14 दिनपछि टेस्ट गर्न नपर्ने चाहिँ स्वास्थ्य मन्त्रालयको जुन परिपत्र छ त्यो अनुसारले चाहिँ हामी त्यसलाई पनि हामी काउन्सिल मार्फत चाहिँ सङ्क्रमितलाई हामी भन्ने कोही कोही बिरामीहरूलाई चाहिँ सङ्क्रमितहरूलाई चाहिँ पिसिआर चाहिँ फेरि पनि उहाँ चाहिँ गर्न खोज्नुहुन्छ, तर हामी त्यो काउन्सिलको आधारमा तपाईँले गर्नु पर्दैन, 14 दिनपछि तपाईँले स्वतः निस्कनुहुन्छ, मास्क लगाएर निस्कँदा चाहिँ त्यसमा आपत्ति हुँदैन भने हामी चाहिँ त्यो काउन्सिल गरेर सङ्क्रमितलाई हामी भनिरहेका छौँ। जहाँसम्म अहिले चाहिँ धेरै मात्रामा चाहिँ यो सङ्क्रमितहरू निको भएको अवस्था। सङ्क्रमित निको भएका छन् भनेर यहाँले भन्नुभयो, तर कतिपय सङ्क्रमितहरू डर त्रासले गर्दाखेरि परिवारमा नभन्ने, अस्पतालसम्म नजाने, घरमै गुम्सेर बस्ने हैन, त्यो खालको पनि एउटा परिपाटी छ। नगरपालिकाले केही अध्ययन अनुसन्धान एउटा परिवार कसरी बसिरहेको छ, मान्छेहरूको जीवनयापन के छ यो लकडाउन कोरोनाको कहरमा भनेर त्यस्तो केही बुझ्ने प्रयास गरेको छ? धेरै मान्छेहरू लक्षण देखिँदैन, अब कोरोना भाइरस भनेको कतिपयमा लक्षण देखिन्छ, कतिपयमा लक्षण देखिँदैन, त्यसले गर्दाखेरि अधिकांश मान्छेहरूले मलाई सामान्य रुगाखोकी लागेको, ज्वरो आएको भनेर घरमै बसेर उसले निको पार्ने कुरा गर्छ, तर भित्रभित्र उसलाई च्यापिसकेको हुन्छ। यो अवस्थामा अस्पतालसम्म पुर्याउन अथवा होम आइसोलेसनमा छुट्टै बसेर आफ्नो स्वास्थ्यको केयर गर्नको लागि तपाईँले सल्लाह सुझाव केही दिएको छ नगरपालिकाले? यसमा चाहिँ सुरुमा त्यस्ता बिरामीहरू देखियो, यो कोभिड सङ्क्रमित बिरामी घरमै बसेर साधारण चाहिँ ज्वरो आउँदा के खोकी आउँदा खोकी लाग्दा घरमै बस्नुभयो उहाँहरू, जसले गर्दा पछि सङ्क्रमित चाहिँ अलिकति च्यापिसकेपछि उहाँहरू चाहिँ हस्पिटल आउनुभयो र हस्पिटल पनि त्यो निको नभएको अवस्था भयो। त्यसपछि हामीले चाहिँ हाम्रो 14वटा वडा अध्यक्षज्यूहरू जो सङ्क्रमित भएको छ उहाँहरूको घरमै गएर त्यहाँ चाहिँ उहाँहरूको अवस्था बुझेर त्यो तत्कालै अब होम आइसोलेसनमा बस्न मिल्नेलाई होम आइसोलेसनमा राख्ने, त्यस्ता चाहिँ अलिक गाह्रो भएको जो चाहिँ रोगलाई लुकाएर बस्ने चाहिँ परिपाटी थियो 2-4 ठाउँमा, त्यसलाई हामी तत्कालै सम्बोधन गरेर हामी चाहिँ हाम्रो बजुराई चापाङ हस्पिटल र होम यो चाहिँ आइसोलेसन वार्डमा हामीले राख्न ल्याएका थियौँ र हाम्रो वडा अध्यक्षहरू 14वटा वडा अध्यक्षहरूले पनि
सबै आफ्नो वडामा नियमित रूपमा उहाँ लागेको हुन्छ, जसले गर्दाखेरि आम चाहिँ नगरवासीमा कोही पनि सङ्क्रमित भएको अवस्थामा उहाँले नजिकको वडा अध्यक्ष जनप्रतिनिधिलाई खबर गर्नुहुन्छ। त्यो खबर मार्फत मलाई पनि दैनिक रूपमा उहाँले अपडेट गर्नुहुन्छ। त्यो अनुसार हामी चाहिँ तत्कालै सङ्क्रमित गाह्रै भएकोलाई हामी एम्बुलेन्स पठाएर हामी चाहिँ हस्पिटल ल्याउने गरेका छौँ भने अरूलाई चाहिँ हाम्रो चाहिँ वडा अध्यक्ष र स्वास्थ्य शाखा मार्फत काउन्सिलिङ काम। होम आइसोलेसनमा बसेका ती सङ्क्रमितहरूमा भनौँ न अब खानेकुराको अभाव हुनसक्छ, विशेष गरी खानेकुरामा ध्यान दिनुहोस् भनेको छ डक्टरले पनि। पोषिलो खानेकुरा खानुहोस्, पौष्टिक आहार तत्त्वहरू खानुहोस्, एउटा रोगसँग लड्न सक्ने क्षमता दिने खालका ती खानेकुराहरू खानुहोस्, मिलाएर खानुहोस् भनिरहेको छ। त बिरामीले कसरी खाने, घरमा केही छैन, बाहिर किन जो बन्दाबन्दीको अवस्था छ, यो अवस्थामा नगरपालिकाले महिनामा 15 दिनमा ती साह्रै नै बिरामी भएको एउटा आर्थिक विपन्न भएको घरमा गएर त्यस्तो पोषिलो खानेकुरा गेडागुडीहरू दालहरू यस्तो लगिदिने व्यवस्था गरेको छ के छ? यसमा यस्तो छ, हामीले गत वर्षमा हामीले चाहिँ यो जुन लकडाउन सुरु भइसकेपछि कोभिडको सुरुवाती सन्दर्भमा हामीले चाहिँ तत्कालै हामीले चाहिँ त्यो बेला चाहिँ राहत वितरण कार्यक्रम गऱ्यौँ, जसले गर्दाखेरि हाम्रो चाहिँ रोगलाई भन्न हामी भोकलाई त्यो बेला प्राथमिकता दियौँ। र यसपालि हामी चाहिँ भोकलाई भन्न चाहिँ हामीले रोगलाई हामी प्राथमिकता दिएका छौँ। जहाँसम्म कुनै पनि त्यस्ता चाहिँ विपन्न वर्गका अथवा चाहिँ कोही पनि खानै नसक्ने अवस्था अत्यन्तै गरिबी भएकालाई चाहिँ हामीले सम्बन्धित हामीले वडा अध्यक्ष मार्फत उहाँहरूको चाहिँ त्यहाँ चाहिँ रेखदेख गर्ने अथवा त्यहाँ चाहिँ के सामान पुर्याउनु पर्ने वडा अध्यक्ष त्यहाँको वडा सदस्य मार्फत त्यो काम भइरहेको छ। तर पहिलेको दाँजोमा यसपालि चाहिँ अलिकति आम नगरवासीले पनि भोकलाई भन्न चाहिँ रोगलाई नै प्राथमिकता राखेर किनभने कोही पनि 2-4 दिनको चाहिँ कामबाट छुटकारा भएर अथवा 2-4 दिनको लागि चाहिँ खान नपुग्ने कोही पनि नगरवासी छैन। तर केही मात्रामा छन्, 2-4% 5-10% हुन सक्छन्। त्यस्ता चाहिँ गरिबी विपन्नता भएका नगरवासीलाई चाहिँ हामीले वडा मार्फत परिचालन गरेका छौँ। वडा अध्यक्षज्यूले सम्बन्धित उहाँहरूकै घरमा गएर त्यहाँको अवस्था के छ भन्ने उहाँले बुझेर त्यस्तो चाहिँ पहिलेको जस्तो चाहिँ एकदमै राहतै वितरण गर्नुपर्ने अवस्थाको चाहिँ नगरवासी अहिले त्यस्तो देखा परेको छैन। त्यस्तो देखा परेको ठाउँमा सम्बन्धित वडा अध्यक्षले सम्बन्धित घरमै गएर उहाँलाई चाहिँ आवश्यक सामानहरू दिने प्रयास। तपाईँ गोदावरी नगरपालिकाको मेयर हुनुहुन्छ, तपाईँलाई दिनमा कतिचोटि फोन आउँछ सहयोगको लागि? बिरामीहरूको कतिचोटि फोन आउँछ दिनमा चाहिँ? दिनमा होइन, यो चाहिँ तपाईँको 1 हप्ता अगाडिसम्म रातभरि पनि हामी सुत्न पाएको, किनभने योमा अहिले चाहिँ 2-4 दिन भयो अलिकति चाहिँ यो कोभिड सङ्क्रमित घटेको अवस्था छ। तपाईँको तथ्याङ्क तपाईँले थाहा भइसक्यो। योभन्दा 1 हप्ता अगाडिसम्म हामी दिनको फोनको कुरा भएन, रातभरिमा पनि हामीले सुत्न पाएको अवस्था छ। म मात्रै होइन, कस्तो खालको फोन आउँथ्यो यसरी? विशेष गरेर चाहिँ आइसियुको चाहिँ फोन आउने गर्थ्यो राति 1 बजे 2 बजे 4 बजे। तपाईँको अस्ति चाहिँ एक दिन वीरस्थलमा त्यहाँको चाहिँ यो हाम्रो ट्रमा सेन्टरमा चाहिँ अक्सिजन चाहिँ सिद्धिएको अवस्था थियो। राति 2 बजे त्यहाँका सङ्क्रमित बिरामीले मलाई फोन गर्यो। तत्कालै चाहिँ हामी चाहिँ अक्सिजन व्यवस्थापन हुन्छ, यहाँ चाहिँ हस्पिटलभरि नै अक्सिजन सिक्यो भन्ने कुरा आयो। त्यो कुरा तपाईँले पनि अब मिडिया मार्फत थाहा पाउनु भएको। त्यस्तो गरेर अधिकांश चाहिँ बिरामी छटपट्टि अक्सिजनको अभाव भएको र आइसियु मिलाइदिनु पर्यो, भेन्टिलेटर मिलाइदिनु पर्यो भनेर चाहिँ रातभरि नै अथवा दिनभरि हामी फोन आइरहेको छ। तर हामी सक्दो प्रयास हामी पनि जहाँ जहाँ छ जे अवस्था छ सक्दो प्रयास हामीले गरेका छौँ। भने अक्सिजनको जुन चाहिँ समस्या हुँदाखेरि म आफू पनि मैले सिडिओ साहब मार्फत अथवा चाहिँ यहाँका चाहिँ सम्बन्धित निकाय मार्फत म आफू पनि चाहिँ यो अक्सिजन प्लान्टमा गएर चाहिँ दिनभरि कुरेर पनि मैले चाहिँ अक्सिजन ल्याएर यहाँका नगरवासीलाई सेवा गरिरहेको छु। फोनको त कुरै छैन। फोन भयो, अहिले पनि तपाईँले नगरवासीहरूको हालखबर बुझिरहेको छु, दैनिक जसो के छ कसो छ भनेर केही पनि अभाव हुन दिएको छैन भन्नुभयो। तर कस्तो हुन्छ भने कोरोनाको कहरमा एउटा जनप्रतिनिधिसँग धेरै आश अपेक्षा गरेका हुन्छन् नागरिकले, त्यसमा पनि विषम परिस्थिति छ। यो परिस्थितिमा एउटा अभिभावक भनेको नै जनप्रतिनिधि हो। यो परिस्थितिमा धेरै मान्छेहरूले मजदुरी गर्ने एउटा रोजगारीको धेरैको गुमेको छ होइन, धेरै समस्याहरू उत्पन्न भएका छन् नि। यो समस्यासँग सहकारी गर्नको लागि कुनै नयाँ कार्यक्रम नयाँ योजना थोरै भए पनि केही सहयोग गरौँ नगरवासीलाई भनेर त्यस्तो कुनै नयाँ सोच तपाईँले बनाउनु भएको छ यो परिस्थितिमा? होइन, नयाँ सोच भन्नाले पनि हामीले पहिलो प्राथमिक मैले अलिकति भने यो भोकलाई भन्न हामीले रोगलाई नै प्राथमिक राखेका छौँ। अक्सिजनको चाहिँ अब रोग नियन्त्रण गर्नको लागि त ती कुराहरू स्रोत साधनहरू चाहिने होला, औषधिको चिकित्सकहरू बढाउनु पर्ने होला, त्यो पाटो हेरौँ न के छ?
अनि यसमा चाहिँ हामीले बजारबारी चापागाउँ हस्पिटलमा विगतको चाहिँ त्यो चाहिँ 1 वर्ष अगाडिको कोभिडको कारणले यसपालि हामीले एचडियू राख्न सकेका हाम्रो पूर्व तयारी भयो, जसको कारणले हामी चाहिँ आम चाहिँ बिरामीले त्यहाँबाट चाहिँ हामी सेवा दिन सक्यौँ। तेस्रो कुरा के भने अब यसपालिदेखि हामी चाहिँ यो आइसियूले भेन्टिलेटरको लागि हामी बजेट छुट्याउनको लागि हामी चाहिँ छलफल पनि भइरहेको। तेस्रो कुरा के भन्दाखेरि अहिलेको प्राथमिकता मैले अघि तपाईँको फोनको कुरा आयो नि, तपाईँको योभन्दा अगाडि 2 हप्ता 3 हप्ता अगाडिसम्म चाहिँ बजेटको लागि चाहिँ आम नगरवासीको फोन आउँथ्यो भने अहिलेको फोन भनेको तपाईँको अक्सिजनको फोन, एम्बुलेन्सको फोन, आइसियूको फोन, भेन्टिलेटरको फोन मात्रै हो। अनि हाम्रो बिरामीहरू यस्तो अनि यो फोनलाई तपाईँले कतिको महत्त्वपूर्णको साथ हेर्नु भएको छ त, महत्त्वको साथ लिनु भएको छ? पहिलो प्राथमिकता नै मैले चाहिँ हाम्रो चाहिँ नगरवासीहरूको फोनलाई मैले कसरी त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ समाधान गर्ने भने मैले प्राथमिकता राखेको छु। मेरो 24 घण्टा मेरो मोबाइल अन हुन्छ, जसको कारणले आम नगरवासी कुनै पनि समयमा उहाँले समस्या परेको खण्डमा उहाँले फोन गर्नुहुन्छ। त्यो मैले सकेको पल चाहिँ जस्तो मेयर साहब यहाँले भन्नुभयो आइसोलेसन, भेन्टिलेटर, अक्सिजनहरूको अभाव भयो, चाहियो भनेर फोन आउँछ, बिरामी छटपटिरहेको छ होइन, ऊ मृत्युसँग जुधिरहेको छ। अब यो कुरालाई तपाईँले पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? ढिलो चाँडो तपाईँले पूर्व योजना हामीले बनाएका छौँ भन्नुभयो, पूर्व योजनामा यी कामहरू परेका छन् कि छैन? जस्तै तपाईँलाई दिनरात फोन आउँछ भन्नुभयो, खालि आइसोलेसनको अभाव भयो, अक्सिजनको अभाव भयो, भेन्टिलेटरको अभाव भयो भनेर फोन आउँछ भन्नुभयो। अब यो अभाव त तपाईँले पुरा गर्नु पर्यो नि, अभाव हुन दिनु भएन, तपाईँ त मेयर साहब हो नि। एकदम यसमा चाहिँ कसो हाम्रो क्षमताले भएको हामी यहाँ गरिरहेका छौँ भने अब आउने चाहिँ 78-79 को बजेटमा चाहिँ हामी मैले तपाईँलाई भने नि योभन्दा अगाडि हामीले क्वारेन्टाइनको मात्रै हामी चाहिँ व्यवस्थापन गऱ्यौँ। यति ठुलो भयावह अवस्था आउँछ भन्ने हामी सोचेको थिएनौँ। तैपनि हामीले चाहिँ नेपाल सरकारको चाहिँ जुन चाहिँ सहयोगमा हामीले एचडियूको 20 बेड हामी राख्यौँ, जसले गर्दा आम चाहिँ त्यहाँको आम नगरवासीले केही चाहिँ मात्रामा उपचारमा राहत हामीले दिन सक्यौँ। भनेपछि अब हामीले 78-79 को बजेटमा हामी चाहिँ हाम्रो चाहिँ कार्यपालिका बोर्डमा पनि हामी छलफल गरिसकेका छौँ कि स्वास्थ्यले प्राथमिकता राखेर अब हामी चाहिँ आइसियू र भेन्टिलेटरको व्यवस्थापन हामी गर्छौँ भने अर्को कुरा चाहिँ कुनै पनि समयमा आइसोलेसनमा अभाव नहुनको लागि हामी छुट्टै आइसोलेसन वार्ड चाहिँ राखेर चाहिँ त्यसलाई चाहिँ 365 दिन त्यो चाहिँ राख्नको लागि हामी सोचिसकेका छौँ, जसले गर्दाखेरि आम नागरिकलाई आम नगरवासीले कुनै पनि समस्या पर्दाखेरि तत्कालै आफ्नो नगरपालिकामा आएर सम्पर्क गरेर त्यहाँ चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ व्यवस्थापन गर्न सकोस् भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। जहाँसम्म यो अभाव छ तर पनि मैले के गरिरहेका छौँ भने अब आइसियूको कुरा आउँदाखेरि हामीले चाहिँ स्वास्थ्य मन्त्रालय मार्फत सिसिएमसी मार्फत होइन तपाईँको कुन निकायमा हामीले चाहिँ खबर गरेर हुन्छ, कुन ठाउँमा हामीले सम्पर्क गरेर हुन्छ, त्यहाँ चाहिँ व्यवस्थापन गर्ने हामी लाग्छ। अब अहिले त यहाँले पनि भन्नुभयो, मलाई भर्खर तपाईँले मात्रै सुनाउनु भयो कि आइसियू भनौँ न अक्सिजनको अभाव भएर धेरैले ज्यान गुमाउनु भएको छ नगरपालिकामा भनेर। अब यो दिन फेरि आउँछ कि आउँदैन? अक्सिजन नपाएर मर्नुपर्ने दिन के छ नगरपालिकाको अवस्था? त्यसबाट जोगिनको लागि हामीले चाहिँ पूर्व तयारी गर्छौँ। त्यो आउन सक्छ, त्यो अब फेरि चाहिँ भेरिएन्ट 3 चाहिँ आउने आइसियू स्वास्थ्य मन्त्रालय चाहिँ त्यो विज्ञप्ति मार्फत आइसकेको छ। त्यसकारण त्यसको तयारीमा हामी बस्न सक्दैनौँ। यो महामारी झन् ठुलो रूपमा फैलिन सक्छ, त्यसकारण त्यसको तयारीमा हामी लाग्यौँ। अब जनता पनि भन्छन् कि बिरामी भएपछि सहज रूपमा उपचार पाउनुपर्छ, त्यो आश तपाईँप्रति गरेका छन्। तपाईँले भन्नुभयो यहाँ अक्सिजन नभएर हामीले बाहिर पठाउनु परेको स्थिति छ भन्नुभयो। के कमी भयो कि आय स्रोतको कमी भएर तपाईँले यो काम गर्न सक्नु भएको हो अथवा जनशक्ति नभएर कुनै योजना नभएर के हो खास? पहिलो कुरा त हामी कहाँ जनशक्ति छ। अहिले तपाईँको एउटा संस्थाले मलाई भेन्टिलेटर 2 ठाउँ दिने कुरा थियो, त्यसको लागि चाहिँ भेन्टिलेटर आइसियू चलाउनको लागि छुट्टै त्यसको चाहिँ टास्क अथवा छुट्टै जनशक्ति चाहिने छ। त्यस कारण यसको लागि हामी चाहिँ अहिले लेप्रोसी हस्पिटलमा चाहिँ त्यहाँ पठाउने कुरा चाहिँ अहिले भइरहेको छ। पहिलो कुरा मैले तपाईँलाई भने हाम्रो नगरपालिकामा नयाँ नगर कुनै पनि हस्पिटलहरू थिएन। त्यस कारण हस्पिटल विकास गर्नको लागि, हस्पिटल निर्माण गर्नको लागि हामी पहिलो प्राथमिकता छौँ भने जस्तै अस्ति हामीले चाहिँ शिलान्यास गरेको हस्पिटल अहिले निर्माण गर्नको लागि हामीले टेन्डर पनि आह्वान भइसकेको हो। त्यसमा करिब 50 बेडको चाहिँ हाम्रो चाहिँ हस्पिटल निर्माण हुँदैछ। त्यसको लागि टेन्डर आह्वान भइसकेको छ र त्यसकारण हामीले पूर्व तयारीको हामी यो गर्दैछौँ जम्मै कुरा। किनभने यो महामारी आज भोलि नै रोक्ने अवस्था छैन। फेरि अर्को वर्ष अथवा चाहिँ फेरि चाहिँ 10 वर्षपछि आउन सक्छ। त्यसको तयारी हामीले स्वास्थ्य मार्फत स्वास्थ्य चाहिँ हस्पिटललाई हामीले तयारीमा राख्न सक्यौँ भने त्यसको महामारी हामीले रोक्न सक्दैन। त्यसकारण हामीले हस्पिटल निर्माण गर्ने कुरा, आइसियू चाहिँ थप्ने कुरा, भेन्टिलेटर थप्ने कुरा, जनशक्ति थप्ने कुरा हामीले प्राथमिकता राखेका छौँ भने अहिले हामीसँग अभाव त्यो सबै छ। जनशक्ति पनि हामीसँग छैन होइन। तपाईँको
आइसियु पनि हामीसँग छैन, हस्पिटलको पूर्वाधार पनि हामीसँग कमी छ। त्यसकारण त्यसलाई बढाउनेपट्टि हामी निरन्तर हामी लागिरहेका छौँ। किन नगरपालिकाले यो तयारी गर्न सकेन? 4 वर्ष भइसक्यो तपाईँ जनप्रतिनिधि भएर आउनुभएको। 4 वर्षमा कर्मचारी पनि नहुने, जनशक्ति नहुने, यो के हो खास? यो जनशक्ति कस्तो भन्दाखेरि आइसियु र चाहिँ भेन्टिलेटरको जनशक्ति छुट्टै चाहिने होइन। हामीसँग नयाँ हस्पिटल थिएन, हामीसँग के पुरानो हस्पिटल थिएन। हामीले हेल्थ पोस्टलाई चाहिँ हस्पिटल बनायौँ, हामीले चाहिँ त्यसलाई चाहिँ अपग्रेड गऱ्यौँ। त्यसमा चाहिँ स्वास्थ्य मन्त्रालयबाट चाहिँ हामी चाहिँ जनशक्ति थप्यौँ। तर त्यो थप्ने चाहिँ सिलसिलामा चाहिँ हामीले यो आइसियुसम्म चाहिँ भेन्टिलेटरसम्मको चाहिँ अवस्था हामीले राख्न सक्ने अवस्था थिएन। त्यसको जनशक्ति अब हामीसँग पनि थिएन, त्यो चाहिँ स्वास्थ्य मन्त्रालय पठाउनु पर्ने, किनभने हाम्रो प्रदेश मन्त्रालय अन्तर्गतमा हाम्रो हस्पिटल आइसियु छ। त्यसमा अहिले पनि हामीले चाहिँ स्वास्थ्य मन्त्रालय अथवा प्रदेश मन्त्रालयमा प्रदेश स्वास्थ्य मन्त्रालय पनि हामीले माग गरेका छौँ कि अब हामीलाई जनशक्ति चाहियो। हामी बरु चाहिँ यो चाहिँ आइसियु बेड र भेन्टिलेटर हामी आफै राख्न सक्छौँ। हामी नगरपालिकाको रकमबाट हामी चाहिँ त्यो खर्च बेहोर्न तयार छौँ, तर हामीले जनशक्तिको अभाव भयो। जनशक्ति नभइकन त हामी त्यो चाहिँ संरचना बनाएर पनि के अर्थ रहेन। त्यसैले यसमा हामीले पहिलो प्राथमिकता अब हामी यसमा जान्छौँ। अब तपाईँहरूलाई यो बेलामा भनौँ न अक्सिजनको लागि प्रदेश सरकार केन्द्र सरकारले सहयोग गरे कि गरेन, अन्यसँग तपाईँहरूले सहयोग माग्नु भयो कि भएन? एकदमै अब अहिले चाहिँ तपाईँको एउटा चाहिँ अब नेपालीले कस्तो छ भन्दाखेरि जुन बेला हामीलाई जुन समस्या छ त्यो समस्यामा एकोहोरेर लागेको छ। अहिले देशभरि तपाईँको अक्सिजन प्लान्ट गर्ने जडान गर्नमा होड भएको छ। किनभने त्यो अस्ति चाहिँ यो 2-3 हप्ता अगाडि जुन अक्सिजनको हाट आयो, अब त्यसकारण सबै ठाउँमा अक्सिजन प्लान्ट राख्ने चाहिँ कामहरू भएको छ। अब हामीले पनि प्रदेश मन्त्रालय मार्फत प्रदेश सरकार मार्फत 1 करोड हामीले विनियोजन भएको छ। त्यसबाट हामी चाहिँ यो मङ्गलबार बुधबारसम्म हाम्रो चाहिँ प्रदेश मन्त्रालय हामीले चाहिँ अक्सिजन प्लान्टको चाहिँ सम्पूर्ण चाहिँ अब त्यो मतलब इक्विपमेन्ट्सहरू हामीले दिने कुरा भएको छ। र त्योभन्दा अगाडि हामीले चाहिँ एउटा संस्थासँग एग्रिमेन्ट पनि गरिसकेका छौँ। र हामीले एग्रिमेन्ट गरिसकेको संस्थाबाट हामीले चाहिँ यो चाहिँ 16-17 गतेसम्म जुन 2-3 दिनसम्म हामीले अक्सिजन प्लान्टको मेसिन झार्ने कुरा भइसकेको थियो। र तै पनि अब हामीले त्यसलाई क्यान्सल गरेर प्रदेश मन्त्रालयले दिने भइसकेको थियो। अब हामीले चाहिँ हाम्रो हस्पिटलमा अक्सिजन प्लान्टको लागि कामहरू अगाडि बढेको छ। र मलाई चाहिँ 2-3 दिनभित्रमा अक्सिजन प्लान्टको मेसिन त्यहाँ झार्नेछन् र त्यसलाई हामी चाहिँ फिल गरेर अक्सिजनको कुनै पनि समयमा अक्सिजनको अभाव हुन नदिनको लागि अक्सिजन प्लान्टको लागि प्रदेश सरकारले हामी अहिले नगरवासीलाई के भन्नुहुन्छ तपाईँ? एकदम अब नगरवासीको हितको लागि नगरवासीको स्वास्थ्यले ध्यानमा राखेर हामीले कामहरू अगाडि बढाएका छौँ। जहाँसम्म हामीले आम नगरवासीलाई जति दिनुपर्ने जति चाहिँ सुविधा दिनुपर्ने हामीले कमी भयो होला, तर हामीले चाहिँ त्यसलाई चाहिँ कमजोरीको रूपमा हामीले लिएका छैनौँ। तर कमी हुनसक्छ, तर त्यसलाई चाहिँ अब हामी चाहिँ आम चाहिँ अहिले मैले तपाईँलाई भने स्वास्थ्य मन्त्रालय केन्द्र सरकारसँगै सरकार र हामी आफ्नो स्थानीय सरकारै मिलेर स्वास्थ्यमा प्राथमिकता राखेर हामी चाहिँ कामहरू अगाडि बढाउँछौँ। नगरवासीको स्वास्थ्यलाई हामी पहिले प्राथमिकता राखेका छौँ। नगरवासीको स्वास्थ्यलाई हामी चाहिँ मध्यनजर गरेर स्वास्थ्यका चाहिँ विभिन्न हस्पिटल निर्माणदेखि लिएर सबै भौतिक संरचना निर्माणमा हामी अगाडि बढिसक्यौँ। नगरपालिकाले यो विषम परिस्थितिमा काम गर्न सकेको छ के लाग्छ तपाईँलाई? अहिले चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले भन्न पर्यो जुन योजना काम अथवा चाहिँ पूर्वाधार विकास निर्माण काम पनि भन्नु, हामीले चाहिँ नगरपालिकामा हाम्रो अहिले हुन त निषेधाको अवस्था छ, तैपनि हामीले योजनाको काम हामीले गरेका छौँ। स्वास्थ्यको समस्या हामीसँग एक ठाउँमा छ भने हामीले योजनाको कामलाई पनि हामी चाहिँ स्थानीय प्रहरी अथवा चाहिँ जिल्ला प्रशासनसँग समन्वय गरेर विकास निर्माण कामलाई पनि हामीले रोकेका छैनौँ। योजनाको र अन्य कर्मचारीलाई हामीले रोटेसन अनुसार नगरपालिकामा उहाँलाई चाहिँ बोलाउने र घरमै बसेर अहिले त अब यो चाहिँ तपाईँको टेक्निसियनको जमाना होइन, तपाईँको ल्यापटप मार्फत अब कम्प्युटर मार्फत हामीले घरमा पनि मेल मार्फत काम गर्न सक्ने अवस्था भएको हुँदा हामी चाहिँ हाम्रै चाहिँ स्टाफहरूलाई घरबाट पनि हामी चाहिँ नगरवासीहरूको योजनालाई चाहिँ अगाडि बढाउँछौँ। यो 4 वर्षलाई समीक्षा गरौँ न। तपाईँ जनप्रतिनिधि भएर आउनुभएको 4 वर्ष भयो, गोदावरी नगरपालिकाको मेयर साहब हुनुहुन्छ। 4 वर्षलाई समीक्षा गर्ने भने कसरी बित्यो, कस्तो रह्यो, सुखद दुःखद, सुविधा सम्पन्न के भयो? होइन, यसलाई चाहिँ अब सुख भन्न पनि मिलेन, दुःख भन्न पनि मिलेन। पहिलो निर्वाचित हौँ, पहिलो निर्वाचित भएर आइसकेपछि आम जनताको चाहिँ एउटा चाहिँ हामीप्रति भरोसा हुनु, उहाँहरूको चाहिँ जुन चाहिँ डिमान्डहरू हुनु चाहिँ स्वाभाविक हो। तर मलाई लाग्छ गोदावरी नगरपालिकाले नयाँ नगरपालिका भएको चाहिँ कारणले पनि जति चाहिँ मात्रामा विकास निर्माण अगाडि बढ्नुपर्ने थियो, आम नगरवासीको चाहिँ हितमा ध्यानमा राखेर
नगरवासीहरूको खुसीलाई चाहिँ हामी ध्यानमा राखेर हामीले चाहिँ नगरपालिकामा धेरै कुरा चाहिँ परिवर्तन गरेको हामी महसुस गरेका छौँ। जसमा चाहिँ तपाईँको चाहे त्यो शिक्षामा होस्, चाहे त्यो अहिलेको स्वास्थ्यमा होस्, चाहे त्यो पूर्वाधारमा होस्, चाहे चाहिँ सम्पदा क्षेत्रमा होस्, चाहे धार्मिक मठ मन्दिरको कुरामा हामीले धेरै चाहिँ छलाङ हामीले मारेका छौँ। धेरै चाहिँ कामहरू अगाडि बढेको छ। आम जनता, आम चाहिँ नगरवासी त्यसमा खुसी पनि छन् र जहाँसम्म अहिले चाहिँ 4 वर्षको अवधिमा 2 वर्ष यो चाहिँ कोरोना कहरले चाहिँ हामीले जति चाहिँ 2 वर्ष पहिलेको 2 वर्ष हामीले रफ्तारमा काम अगाडि बढायो र यो 2 वर्ष यो कोरोनाको जुन चाहिँ अहिले पिक सिजनमा जुन चाहिँ तपाईँको विकास निर्माण भनेको फागुन चाहिँ वैशाख जेठसम्ममा जति 4 महिनामा तीव्र रूपमा अगाडि बढ्नुपर्ने थियो त्यही बेलामा चाहिँ यो विगतमा पनि यो कोरोनाको चाहिँ कहर सुरु भयो र अहिले पनि त्यो भएको हुँदाखेरि अलिकति विकास निर्माणमा जति हामीले 100%मा अगाडि बढ्नुपर्ने थियो त्यसमा चाहिँ केही पर्सेन्टमा तल आएको हो। तैपनि हामी चाहिँ विकास निर्माण कामदेखि लिएर हामीले चाहिँ नगरवासीहरूलाई चाहिँ परिवर्तनको अनुभूति दिने काममा चाहिँ हामी सफल भएका छौँ। यसो तपाईँहरूको एउटा नारा थियो, हाम्रो कार्यक्रम हाम्रो नीति गोदावरीको समुन्नति भन्ने एउटा नारा थियो। त्यो नारा अनुसार काम भएको छ भने यहाँले भन्नुभयो। जनताबाट कस्तो प्रतिक्रिया पाउनुभएको छ? जनताको जीवनमा चाहिँ परिवर्तन के आयो? मुहारमा खुसी आयो कि आएन? हिजो खानेपानीको समस्या भयो, कृषिले उत्पादन गरेको तरकारीले बजार भाउ पाएन, अन्नबाली मकै धानहरू बेच्न पाएन भनेर दुखी हुने होइन, खुइ खुइ गर्ने ती नागरिकहरूले समयमा उत्पादन गरेको तरकारीले बजार भाउ पाए कि पाएन, व्यापार व्यवसायमा उनीहरूले राम्रोसँग आम्दानी गर्न सके कि सकेनन्, कृषि क्षेत्रको फाइदा के भयो, यो पनि बताइदिनुहोस् न। यसमा एकदम निश्चित रूपमा तपाईँको आम नगरवासीको चाहिँ जुन चाहिँ उहाँले अनुभूति गर्ने खालको हामी चाहिँ कामहरू जस्तै हामी कहाँ खानेपानीको हाहाकारी थियो, त्यो खानेपानीको चाहिँ हामी सहज आपूर्ति अहिले गर्यौँ। हुनसक्छ तपाईँको 100%मा तपाईँको 100 हामी सफल भएका छौँ। आम रूपमा चाहिँ तपाईँको चाहिँ सबैले खानेपानी हामी व्यवस्थापन गर्न सकेको भन्न म सक्दिनँ। तैपनि हामी चाहिँ हिजो तपाईँको 10%को हामी चाहिँ आउनुभन्दा 10% 15%ले चाहिँ खानेपानीको चाहिँ जुन चाहिँ मतलब चाहिँ सुविधा लिइरहेको छैन। अहिले हामी चाहिँ 50 देखि 60% हामी चाहिँ त्यसमा सफल भयौँ। दोस्रो कुरा चाहिँ आम कृषिमा हामीले आधुनिकीकरण गरेका छौँ। कृषि व्यवसायलाई, कृषि पेसालाई हामी चाहिँ मर्यादित एउटा चाहिँ आम चाहिँ जनताको एउटा चाहिँ चासोको विषय र कृषकहरूलाई चाहिँ सुविधा दिने काममा जस्तै हामी चाहिँ यो चाहिँ बिउ बिजनमा हामीले चाहिँ सहुलियत दिने, मलमा सहुलियत दिने अथवा कृषि उपकरणहरू चाहिँ हामी चाहिँ खरिद गरेर चाहिँ 50-50को चाहिँ हामी चाहिँ लागतमा चाहिँ किसानहरूलाई वितरण गर्ने अथवा चाहिँ तपाईँको पशुपालनमा हामीले चाहिँ क्षेत्रमा चाहिँ हामी चाहिँ उहाँलाई अनुदान दिएर चाहिँ एउटा व्यवसायमूलक चाहिँ पशुपालनतर्फ चाहिँ आकर्षित गराउने खालका थुप्रै योजना हामी चाहिँ आम चाहिँ नगरवासीले त्यसै गरी तपाईँको पूर्वाधारको क्षेत्रमा तपाईँको हाम्रो गोदावरी नगरपालिका सुगमभन्दा बढी दुर्गम। तपाईँको चाहिँ पूर्वाधारको क्षेत्रमा बाटोघाटोको अत्यन्तै चाहिँ मतलब चाहिँ समस्या थियो भने हामीले चाहिँ त्यसलाई पूर्वाधारमा हामी चाहिँ कम्तीमा पनि हामीले चाहिँ 6 मिटरदेखि 8 मिटरका बाटाहरू धेरै ठाउँमा चाहिँ हामी सुरु गर्यौँ। अहिले यसपालि हामी त्यो तालपत्री गर्ने कामहरू पनि अगाडि बढेको छ। जहाँसम्म तपाईँको अहिले तपाईँको चाहिँ यो गोदावरी तौखेलको बाटो र यता तपाईँको चाहिँ थेचो चापागाउँको बाटो अहिले पिच भइरहेको अवस्था। तपाईँको यता थेचो 7 बाटोबाट माथि आउने तपाईँको थेचो चापागाउँ झरासी यता चाहिँ तपाईँको लेले टिका भइरहेको बाटो अहिले पिच भइरहेको अवस्था। कुनै ठाउँमा त हामीले चाहिँ विस्तारको कामहरू हुन सकिरहेका छैन मुआवजाको कारणले। अर्को कुरा तपाईँको उता गोदावरीको अहिले तपाईँको सिटी हल हालसाल मात्रै उद्घाटन भएको छ 3000 क्षमता कन्फरेन्स हल। तपाईँको तौखेलदेखि गोदावरीसम्म पूर्ण रूपमा चाहिँ तपाईँको 16 मिटर पिच भइसकेको अवस्था। अहिले चाहिँ तपाईँको बाटो थैगोमा जुन चाहिँ यथावत बाटो अहिले चाहिँ मर्मत भएर चाहिँ पिच हुने अवस्था भएको छ। त्यसमा समग्र रूपमा हामीले सक्ने हामी चाहिँ हाम्रो चाहिँ बलबुटाले भ्याउनेसम्म चाहिँ नगरवासीलाई खुसी पार्ने काम हामी गरिरहेका छौँ। तैपनि धेरै काम बाँकी छ। 4 वर्षको अवधिमा सबै काम सम्पन्न गर्न चाहिँ गाह्रो छन्। तैपनि हामीले चाहिँ सक्दो चाहिँ हामी काम गरेका छौँ। आम नगरवासी मलाई लाग्छ खुसी नै भएको अवस्था हामी पाउँछौँ। चुनावी एजेन्डा अनुसारै काम गर्नुभयो कि अलिकति बढी प्राथमिकता दिने विषयवस्तु हुन्छ नि त्यही अनुसार काम गर्नुभयो अथवा आफ्नो हिसाबले काम गर्नुभयो के छ? होइन, एकदम पहिलो कुरा त चुनावी एजेन्डा त छँदैछन् र चुनावबाट हामी निर्वाचित भइसकेपछि हामी चाहिँ 14 जना हाम्रो चाहिँ जुन कार्यपालिका बोर्ड छ त्यसमा चाहिँ 14 वडा अध्यक्ष र 24 कार्यपालिका बोर्ड छ। उहाँ हामीसँग सबै चाहिँ छलफल गरेर हामी चाहिँ प्राथमिकताहरू निर्धारण गर्छौँ। हामी सबै क्षेत्र समेट्नुपर्ने छ। एउटा मात्रै क्षेत्रलाई समेटेर हामी अगाडि बढ्न सक्दैनौँ। हामी कार्यपालिका बोर्ड बैठकमा हामी छलफल गरेर कुन कुन क्षेत्रलाई हामी प्राथमिकता
जस्तै हामी चाहिँ पूर्वाधारमा बाटोहरू चाहिँ अहिले आवश्यक छ। तपाईँको चाहिँ प्राकृतिक रमणीय क्षेत्रलाई हामीले चिनाउनु पर्नेछ। त्यो क्षेत्रमा बाटोहरू कसरी पुर्याउनु, नयाँ नयाँ संरचनाहरू चाहिँ कसरी निर्माण गर्नु, जस्तो भ्यूटारको कुरा थियो, तपाईँको हस्पिटल शुद्धिकरणको कुरा थियो, शिक्षामा आमूल परिवर्तन ल्याउने कुरामा हामी चाहिँ विभिन्न चाहिँ विनियोजन बजेट विनियोजन गर्ने कुरा छन्। तपाईँको सम्पदा संस्कृतिमा हामी कसरी चाहिँ अगाडि बढ्ने, अथवा चाहिँ तपाईँको चाहिँ यो विभिन्न यो चाहिँ पर्यावरण क्षेत्रमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामी समग्र रूपमा हामी सबै बसेर त्यसमा छलफल गऱ्यौँ र त्यो अनुसारले हामी काम अगाडि बढाएको। अहिले तपाईँको पर्यावरण क्षेत्रमा तपाईँको चाहिँ गोदावरी फुलचोकी केबल कारको अहिले चाहिँ सम्भावित अध्ययन भइरहेको अवस्था छ। तपाईँको चाहिँ गोदावरीको चाहिँ कुण्ड जुन 12 वर्षीय मेला लाग्ने ठाउँमा तपाईँको त्यहाँ मन्दिरको पुनर्निर्माण सुरु भएको छ, त्यहाँको कुण्ड निर्माण सुरु भएको छ। त्यसरी तपाईँको देवीचोरको चाहिँ भ्यू टावर निर्माण सुरु भएको छ। तपाईँको चाहिँ यो एकीकृत बस्तीको डुकुछापमा काम अगाडि बढेको छ। यी यावत चाहिँ कामलाई हामी चाहिँ सबैले हामी आफ्नो चाहिँ चुनावी एजेन्डा छँदैछ, चुनावमा हामी पार्टीगत रूपमा हामी अगाडि बढेको विकास निर्माण काममा अहिले हामी चाहिँ निर्वाचित भएर आएपछि हामी समग्र रूपमा हामी एउटै ठाउँमा बसेर एउटै टिम भएर काम अगाडि बढाएको हाम्रो चाहिँ नभनेको सहज रूपमा अहिले कामहरू भइरहेको छ। यो पर्यटनको हिसाबले पनि निकै सम्भावना भएको नगरपालिका हो। ऐतिहासिक, आध्यात्मिक, पौराणिक थुप्रै रमणीय पार्कहरू त्यहाँ छन् होइन? त्यसलाई विकास गर्नुभयो कि गर्नु भएन, के छ आन्तरिक तथा बाह्य पर्यटक वृद्धि गर्नको लागि? एकदमै तपाईँको अब गोदावरी नामैले हाम्रो एउटा चाहिँ पर्यटकीय क्षेत्र, पर्यटकीय क्षेत्र, त्यसमाथि हाम्रो धार्मिक क्षेत्र, हाम्रो प्रत्येक वडामा प्रसिद्ध तीर्थस्थल अथवा प्रसिद्ध मन्दिरहरू छन्। त्यो मन्दिरहरूको चाहिँ हामीले पुनः यो चाहिँ दमै चाहिँ हाम्रो चाहिँ मतलब पुनर्निर्माण कामलाई हामी अगाडि बढाएका छौँ। सबै वडामा जस्तै तपाईँको त्यहाँ त्यो सन्तानेश्वर मन्दिर होस्, तपाईँको चाहिँ श्वेतबारे, वज्रबारे, थेचुको तपाईँको नवदुर्गा मन्दिर, बालकुमारी ब्रह्माइनीदेखि लिएर यो हाम्रो तिलेश्वर धाम होइन, तपाईँको चाहिँ दयालकुमारी बालकुमारीदेखि लिएर सबै मन्दिरको हामीले पुनर्निर्माण पहिलो प्राथमिकता राख्छौँ एउटा धार्मिक पर्यटक हिसाबले। दोस्रो कुरा हामीले चाहिँ जुन चाहिँ गोदावरीको जुन उद्यान छन्, पहिलादेखि हाम्रो चाहिँ विदेशी पाहुना आउँदाखेरि त्यहाँ चाहिँ जाने जुन चलन थियो, त्यो पछि अहिले चाहिँ त्यो घरको अवस्था थियो। अब त्यहाँ चाहिँ कसरी चाहिँ त्यसलाई आकर्षित बनाउने हिसाबले हामी त्यहाँ पनि तपाईँको पदमार्ग अहिले निर्माण भइरहेको छ। तपाईँको चाहिँ यो केबल कारको सम्भावना धेरै भइरहेको छ। तपाईँको चाहिँ गोदावरीमा यो भ्यू टावरको निर्माण भइरहेको छ। र अर्को कुरा चाहिँ फुलचोकीको चाहिँ जुन चाहिँ किनारमा बग्ने जुन चाहिँ हाम्रो कोना खोला ड्याम छ, त्यहाँ चाहिँ एउटा ठुलो खानेपानीको ड्याम निर्माण गरेर त्यहाँ एउटा चाहिँ तलाउ जस्तो ताल जस्तो बनाएर त्यसलाई चाहिँ खानेपानीको पनि सहज आपूर्ति गर्ने र एउटा चाहिँ पर्यटकीय हिसाबले पनि त्यसलाई चाहिँ अगाडि बढाउने कुरामा हामी अगाडि लागेका छौँ भने तेस्रो कुरा तपाईँको चाहिँ हामीले देवीचौरमा भ्यू टावर निर्माण अहिले अन्तिम चरणमा पुगिरहेको छ। त्यसै सांस्कृतिक जात्रा पर्वलाई पनि हामी चाहिँ विभिन्न शीर्षकमा हामीले बजेट विनियोजन गरेको उहाँहरूको चाहिँ जात्रा पर्वलाई चाहिँ मतलब चाहिँ एउटा चाहिँ उत्थान गर्ने हिसाबले हामीले अगाडि बढाएको। त्यसरी हामीले चाहिँ 12 वर्ष त्यो त विशेष गरी गोदावरी नगरपालिकामा जात्रा, मेला, सांस्कृतिक, धार्मिक, पौराणिक हिसाबले निकै नै पर्वहरूमा जात अनुसारको भइरहेको हुन्छ। यसले पनि त हामीले आर्थिक उपार्जन गर्न सक्छौँ नि त। यसलाई पनि हामीले व्यवसायीकरण गर्नको लागि चाहिँ योजना के छ तपाईँको? एकदमै तपाईँको गोदावरी नगरपालिका यस्तो चाहिँ धार्मिक क्षेत्रले एउटा परिचित क्षेत्र हो जुन ठाउँमा दुईवटा 12 वर्षीय मेला लाग्छ। एउटा चाहिँ गोदावरी कुण्डको चाहिँ 12 वर्षीय मेला, अर्को नवदुर्गा 12 वर्षीय। त्यसमाथि 4 बारे मध्ये 2टा बारे हाम्रै नगरपालिकामा पर्छ, वज्रबारे र श्वेतबारे, जहाँ ठुल्ठुला मेलाहरू लाग्छ। त्यसमा यो मेला व्यवस्थापनदेखि लिएर त्यहाँका चाहिँ तपाईँको आउने भोलि धार्मिक पर्यटकहरूलाई चाहिँ व्यवस्थित रूपमा अगाडि बढाउने र त्यो मार्फत चाहिँ आर्थिक क्षेत्रमा चाहिँ ठुलो यसले चाहिँ परिवर्तन ल्याउँछ। त्यसलाई मध्यनजर गरेर पनि अहिले हामीले चाहिँ विभिन्न अक्षय कोषहरू स्थापना गरे। जात्रा पर्वलाई चाहिँ एकदम चाहिँ पौराणिक रूपमा हामीले सञ्चालन गर्नको लागि विभिन्न चाहिँ हाम्रो चाहिँ त्यसका गुठियाहरूसँग हाम्रो छलफल भइरहेको छ र यसलाई चाहिँ संरक्षित गर्ने र सम्वर्धन गरेर भोलिको चाहिँ आर्थिक क्षेत्रमा समेत यसलाई चाहिँ अगाडि बढाउनु त्यो पुर्याउनको लागि हामी सबै लागि परेका छौँ। मलाई लाग्छ यो क्षेत्र धार्मिक क्षेत्रले पनि प्रख्यात भएको क्षेत्र, यो धार्मिक क्षेत्र मार्फत हामीले चाहिँ आर्थिक क्षेत्रलाई पनि अगाडि बढाउन सकिन्छ। पर्यटकीय हिसाबले पनि अगाडि बढाउने हिसाबले हाम्रो चाहिँ ठुलो चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ यो अवसर हामीसँग छन्। त्यसलाई चाहिँ हामी चाहिँ सदुपयोग गर्नलाई हामी आम चाहिँ यसपालि हामी चाहिँ एउटा गुरु योजना पनि बनाइरहेका छौँ। यो गुरु योजना चाहिँ हामी व्यापार व्यवसायको कुरा गरौँ न, के छ?
अब व्यापार व्यवसायमा यहाँ चाहिँ तपाईँको खानेको पनि अत्यन्तै चाहिँ तपाईँले सुन्दै पनि आउनुभएको एउटा चाहिँ विवादित क्षेत्र पनि हो र विवादित क्षेत्र हुँदाखेरि पनि हामीसँग स्रोतको चाहिँ प्रशस्त चाहिँ सम्भावना हो। ढुङ्गा गिटीको यहाँ चाहिँ ठुलो चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ व्यापार घुम्ने क्षेत्र, तपाईँको बालुवाको चाहिँ उत्खनन क्षेत्र, तपाईँको फलामको उत्खनन क्षेत्र, जसको कारणले चाहिँ आम व्यापारीहरूलाई एउटा सहज रूपमा चाहिँ व्यवस्थापन गरेर हामीले अगाडि बढ्न सकेन। यसले ठुलो व्यापारमा यहाँको चाहिँ रोजगारीमा हामी चाहिँ फर्क मार्न सकिन्छ। त्यो अनुसार हामीले गरिरहेका छौँ। तर राष्ट्रिय नीति जुन चाहिँ सङ्घीय नीतिको कारणले पनि हामीले यो चाहिँ व्यवस्थित रूपमा चाहिँ खाने व्यवसाय, पसल व्यवसाय चाहिँ सहज रूपमा हामीले चलाउन सकेको अवस्था छैन। पटक समयसम्म यसमा डिस्टर्बहरू आइरहन्छन्। तैपनि हामीले चाहिँ एउटा चाहिँ व्यापार व्यवसायलाई पनि चाहिँ मलजल गरेर चाहिँ अगाडि बढाउनुपर्छ र एउटा चाहिँ यहाँका स्रोतलाई पनि हामी चाहिँ उत्खनन गरेर चाहिँ यहाँको प्राकृतिक स्रोतलाई पनि उपयोग गर्न सक्नुपर्छ। जसको कारणले हाम्रो राजस्व वृद्धिको कुरा, यहाँको आर्थिक क्षेत्रलाई चाहिँ मजबुत गर्ने कुरामा पनि हाम्रो चाहिँ नगरपालिका यसमा भागी नै छन्। तर व्यवस्थित रूपमा चाहिँ नेपाल सरकार अथवा प्रदेश सरकारले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्न जरुरी छ। त्यसको जिम्मा स्थानीय निकायले पनि दिएको छैन र केन्द्रको चाहिँ जुन चाहिँ समय समयमा हुने हस्तक्षेपको कारणले पनि यहाँका व्यापार व्यवसायलाई अलिकति समस्या परेको अवस्था छ। तर यो यहाँको स्रोत यो चाहिँ ढुङ्गा गिटी नै भएको हुनाले यसलाई व्यवस्थित रूपमा चलाउनको लागि सबैको सहयोग चाहिँ आवश्यक छ। मठ मन्दिरहरू, जात्रा पर्वहरू विशेष कारणले गर्दाखेरि रोकिने, हराउने, मनाउन नपाउने यो समस्याहरू पनि छ नि। कतिपय ठाउँमा मठ मन्दिरहरू हरायो भन्ने कुरा पनि आएको छ, मासिने। त्यसको संरक्षणको लागि, त्यसको प्रवर्धनको लागि चाहिँ नगरपालिकाबाट के भएको छ? विशेष कार्यक्रमहरू हुन्छ? यसमा चाहिँ तपाईँको मठ मन्दिर हराउने कुरा, जात्रा पर्व चाहिँ हराउने कुरा पहिला थियो। तर हामी आइसकेपछि धेरै कुरा त्यसमा परिवर्तन हुन्छ। जस्तै हामीले चाहिँ कुनै त्यस्ता जात्रा परम्परालाई तपाईँको चलाउन नसक्ने अवस्था छ भने उहाँलाई चाहिँ हामीले आर्थिक सहयोग मार्फत त्यो चाहिँ जो चाहिँ हिजो विस्थापित भइसक्यो जात्रा पर्वलाई चाहिँ हामीले सञ्चालनमा ल्याएका छौँ। अर्को कुरा अहिले हामीले पुरातात्विक मठ मन्दिर चाहिँ निर्माण प्रक्रिया सबैबाट विशेष गरेर यो चाहिँ तपाईँको 11, 12, 14 र 5 मा छ। विशेष गरेर यो मठ मन्दिर यो चाहिँ विशेष नेवारी बस्ती पनि रहेको हुनाले यहाँ सांस्कृतिक धार्मिक पर्व पनि यहाँ चाहिँ बढी चाहिँ लाग्ने भएको हुनाले यहाँ चाहिँ हामीले चाहिँ जुन चाहिँ हिजो चाहिँ विस्थापित भइसकेको पर्वहरूलाई चाहिँ हामीले चाहिँ अलिक संरक्षण गरेर तपाईँको हामी प्रत्येक वर्षमा चाहिँ हामीले चाहिँ बुकमा हामीले चाहिँ बजेट विनियोजन गरेर जात्रा पर्व सञ्चालन गर्ने पनि गराएका छौँ भने मठ मन्दिरहरूलाई चाहिँ पुरानै रूपमा पुरातात्विक रूपमा चाहिँ सबै वडामा चाहिँ अहिले अगाडि बढाएको छौँ। तपाईँले अहिले देख्नुहुनेछ होला सायद यो हाम्रो 12 नम्बर वडामा यो पाटे पौवाहरू चाहिँ पुनर्निर्माण, मठ मन्दिरको पुनर्निर्माण, तपाईँको चाहिँ यो डेरेमा कुमारी बालकुमारको चाहिँ मठ मन्दिर पुनर्निर्माण, बजारबारी र यता श्वेत बारीमा चाहिँ भौतिक निर्माणको चाहिँ काम चाहिँ अहिले अगाडि नवनिर्माण त्यस्तो केही भएको छ नगरपालिकामा? पुनर्निर्माण, संरक्षण यो त छँदैछ। नयाँ कुराहरू केही निर्माण गरेको छ नगरपालिकाले? नयाँ संरचना भन्दा पनि पुरानो चाहिँ विस्थापित भइसक्यो, पुरानो भत्किसकेको, पुरानो चाहिँ विलिन भइसकेको हामीले पुनर्निर्माण कार्य नै हामी चाहिँ आफ्नै नगरपालिकाको स्रोतबाट हामी गर्छौँ। पुनर्निर्माणबाट पुरातात्विकबाट आउने त छँदै छ। तर हामी कहाँ भएका मठ मन्दिर यो हाम्रो चाहिँ पुस्ताले अग्रज पुस्ताले बनाएका मठ मन्दिर पाटे पौवालाई हामी संरक्षण गरेर निर्माण काम चाहिँ आफ्नै स्रोतबाट अहिले सबै ठाउँमा हामी अब तपाईँसँग जम्मा 1 वर्ष बाँकी छ। 4 वर्ष बिताउनु भयो तपाईँले। दुःखद भन्दा पनि सुखद र आफूले सोचे अनुसारै काम गरेको छु, कुनै समस्या भएन, जनताको जीवनमा धेरै परिवर्तन भएका छन् भन्नुभयो। अब 1 वर्षमा गर्ने चाहिँ के छ तपाईँको सोच? 1 वर्षमा चाहिँ के गरिहाल्नुहुन्छ तपाईँले? अब 1 वर्षमा अब अन्तिम वर्ष हो यो। त्यसमा चाहिँ हामी चाहिँ नयाँ मतलब हामीले कार्यक्रम बनाउने भन्दाखेरि हाम्रो जुन चाहिँ निरन्तर रूपमा 4 वर्षसम्म हामी 4 वर्षदेखि हामीले गरिरहेका कामहरू, अधुरा कामहरू अझै बाँकी छन्। त्यसलाई हामी चाहिँ पहिलो प्राथमिकता राखेर हाम्रो बजेट विनियोजन गर्छौँ। दोस्रो कुरा नयाँ जस्तै तपाईँको अहिले सुविधाहरू, नयाँ चाहिँ तपाईँको बाटोहरू, नयाँ चाहिँ तपाईँको गन्तव्य स्थलहरू, त्यसको चाहिँ पहिचान गरेर हामी चाहिँ आवधिक योजना अथवा हामी चाहिँ आवधिक योजना हामी बनाएका छौँ भने हाम्रो चाहिँ यो वर्षको चाहिँ मैले भने नि तपाईँको 2 वर्षको बिचमा हाम्रो चाहिँ विकास निर्माणका कामै जति स्पिडले चाहिँ अगाडि बढ्नुपर्ने त्यो चाहिँ त्यसमा कमी आएको छ। त्यसलाई चाहिँ हामीले पहिलो प्राथमिकता हामीले चाहिँ हामीले ल्याएका योजनालाई हामी पहिलो कुरा चाहिँ हामी त्यस्तो पुरा गर्नेछौँ भने दोस्रो चाहिँ अब जस्तै धेरै यहाँ बाँकी छन् कामहरूलाई चाहिँ जस्तै तपाईँको स्वास्थ्यमा जुन चाहिँ परिवर्तन गर्नुपर्ने छ, शिक्षामा चाहिँ
नयाँ नीतिहरू ल्याएर चाहिँ यसलाई चाहिँ यो चाहिँ सामुदायिक विद्यालय र संस्थागत विद्यालयको जुन खाडल छन् त्यसलाई हामी चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ सामुदायिक विद्यालय एउटा चाहिँ सबैको आम नगरवासीको पहुँच हुने विद्यालय निर्माण गराउन हामी अगाडि बढेका छौँ। त्यसलाई चाहिँ अझ प्राथमिकता राख्ने छौँ। त्यसपछि हामी टेक्निकल कलेज हामी निर्माण भइरहेको छ। टेक्निकल कलेज मार्फत हामी चाहिँ हाम्रो चाहिँ नगरपालिकाभित्रका हाम्रा जेएनडा विद्यार्थीलाई चाहिँ निःशुल्क रूपमा चाहिँ त्यो शिक्षा दिने कामलाई अगाडि बढाउन हामी खोजिरहेका छौँ। यी यावत चाहिँ छन्, तर अब एकै वर्षमा सबै कुरा पुरा हुन सक्दैन। तर 4 वर्षभित्र पुरा नभएकोलाई हामी यो 1 वर्षभित्र पुरा गर्न सक्ने नयाँ योजनालाई पनि हामी अगाडि तपाईँको कार्यकालमा कस्तो नगरपालिकाको रूपमा गोदावरी नगरपालिकालाई पाउनुहुन्छ त्यहाँका नगरवासीले? अब हामीले सोच्दै गर्दाखेरि 1 वर्ष बाँकी हुँदै गर्दाखेरि आम नगरवासीले चाहिँ नगरवासी भएको चाहिँ अनुभूत हुने खालको चाहिँ हामी नगरपालिका जहाँसम्म तपाईँको अभाव विकास निर्माणका कुरामा पटक्कै ध्यान नदिएको, जनप्रतिनिधि एकदम चाहिँ जनताको उत्तरदायी नभएको भन्ने कुरा चाहिँ हामी त्यो आवाज चाहिँ दिन सक्छौँ। उहाँले कमसेकम नगरपालिकाले अथवा जनप्रतिनिधिले हामीले चाहे अनुसार काम नगरे तापनि तर उहाँले गरेको कामले हामी सन्तुष्ट छौँ भन्ने खालको चाहिँ अनुभूत गराएर मात्रै हामी चाहिँ नगरपालिकाबाट हामी बिग्यौँ। अब जाँदा जाँदै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कोरोनाको कहर छ। यो कोरोनालाई जित्नको लागि बच्न र बचाउनको लागि नगरपालिकाको योजना सहकारी सुझाव के हुन सक्ला? अब यसमा चाहिँ पहिलो कुरा चाहिँ म तपाईँको यो बिजनेस प्लस मार्फतमा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीले जिताउने सम्पूर्ण नगरवासीहरूलाई पहिलो कुरा म आभार व्यक्त गर्न चाहन्छु। 4 वर्ष बित्यो यो कार्यकाल, हाम्रो कार्यकाललाई तपाईँहरूले चाहिँ एकदम चाहिँ नजिकबाट चाहिँ निहालिरहनु भएको छ आम नगरवासीहरूले। दोस्रो कुरा अहिले चाहिँ जुन कोरोना कहर छ त्यो कोरोना कहरलाई चाहिँ नगरपालिकाले नगरवासीले नेपाल सरकारले तोकेका मापदण्डलाई चाहिँ एकदम चाहिँ पालना गर्नलाई पनि म अनुरोध गर्न चाहन्छु। जहाँसम्म अहिले चाहिँ कोभिडको जुन महामारी फैलेको अवस्था छ त्यसमा सबै हामी एकजुट भएर अगाडि बढौँ। यो महामारीमा हामी कोही कसैले भेदभाव नगरिकन, कोही कसैलाई पक्षपात नगरिकन यो महामारी हामी सबैको लागि एउटा चाहिँ भोलिको चाहिँ पाठ पनि हो। यसलाई हामी सबै मिलेर परास्त गर्न जरुरी छ। त्यसको लागि हामी चाहिँ जुन चाहे त्यो स्वास्थ्य क्षेत्रमा हामीले गर्नुपर्ने काम हो, चाहे चाहिँ अन्य क्षेत्रमा हामी सबै एकजुट भएर लागेको खण्डमा चाहिँ हामीले जस्तोसुकै चाहिँ महामारीले जस्तोसुकै चाहिँ अनुकूल परिस्थितिलाई पनि हामी चाहिँ सहजतामा ल्याउन सकिन्छ। त्यसकारण म आम नगरवासीले अहिलेसम्म जति साथहरू तपाईँहरूले दिइरहनु भएको छ र भोलिका दिनमा पनि आउने दिनमा पनि सबैको साथ र सबैको टिमवर्कले सबैको चाहिँ सहयोगले मात्रै कुनै पनि समस्यालाई हामीले समाधान गर्न सकिन्छ भन्ने कुरा आम नगरवासीलाई तपाईँको मिडिया मार्फत हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद मेयर साहब। हामी छुट्टिन्छौँ। धन्यवाद तपाईँको बिजनेस प्लस टिम लगायत सम्पूर्ण टिमलाई तपाईँलाई। हजुर, उहाँ हुनुहुन्थ्यो ललितपुर गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन। कोरोनाको कहर छ। कोरोनाको कहरमा नगरपालिकाले नगरवासीलाई बच्न र बचाउनको लागि के कस्ता उपायहरू अवलम्बन गरिरहेको छ, सङ्क्रमितको अवस्था के छ लगायतका विषयमा रहेर उहाँसँग हामीले कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।